एक उच्च सरकारी कर्मचारीका अनुसार अबको आउँदो जनवरी 2020मा धेरै युट्युब च्यानल र फेसबुक पेज अनि फेसबुक एकाउन्टहरू बन्द हुने बताएका छन्। सोसियल मिडिया युट्युबर र फेसबुकले अनि पेजहरूले आधार बिनाको समाचारहरू व्यक्ति अनि राष्ट्रका विशिष्ट व्यक्तिहरूलाई गाली गौज गरेर समाचार सम्प्रेषण गर्ने गर्नाले व्यक्ति तथा राष्ट्रकै स्वाभिमानमाथि आँच पुगेको र जनतामा सामाजिक आतंक मच्चाएको निष्कर्ष निकाल्दै राज्यले यस्तो निर्णय लिएको हो। विशेष गरेर राज्यका उच्च व्यक्तिहरूका फोटो एडिट गरेर पोस्ट गर्ने अनि गाली ग्लौज गर्ने व्यक्ति वा संस्थाका पेजहरूको लिङ्कहरू कपी गर्दै बन्द गराउनको लागि जम्मा गराउँदै आएका छन्। यसरी जम्मा गर्दै जाँदा अहिलेसम्म 1700 भन्दा माथि पुगेको बताउँछन् र यसरी जम्मा गरेको लिङ्कहरूलाई बन्दको लागि गुगललाई आह्वान गर्ने जनाएको छ। तर इमानदारीका साथ व्यक्ति होस् या संस्था स्वच्छ रूपले चलाउने सामाजिक सञ्जाललाई भने कुनै असर नपर्ने पनि बताएका छन्। नर्थ कोरिया, मक्काउ, चाइना, इरान जस्ता आदि देशहरूमा सामाजिक सञ्जालको कारणले देशमा आतंक मचाएकै कारण बन्द गराएका छन्। एक उच्च सरकारी कर्मचारीका अनुसार अबको आउँदो जनवरी 2020मा धेरै युट्युब च्यानल र फेसबुक पेज अनि फेसबुक एकाउन्टहरू बन्द हुने बताएका छन्। सोसियल मिडिया युट्युबर र फेसबुकले अनि पेजहरूले आधार बिनाको समाचारहरू व्यक्ति अनि राष्ट्रका विशिष्ट व्यक्तिहरूलाई गाली गौज गरेर समाचार सम्प्रेषण गर्ने गर्नाले व्यक्ति तथा राष्ट्रकै स्वाभिमानमाथि आँच पुगेको र जनतामा सामाजिक आतंक मच्चाएको निष्कर्ष निकाल्दै राज्यले यस्तो निर्णय लिएको हो। विशेष गरेर राज्यका उच्च व्यक्तिहरूका फोटो एडिट गरेर पोस्ट गर्ने अनि गाली ग्लौज गर्ने व्यक्ति वा संस्थाका पेजहरूको लिङ्कहरू कपी गर्दै बन्द गराउनको लागि जम्मा गराउँदै आएका छन्। यसरी जम्मा गर्दै जाँदा अहिलेसम्म 1700 भन्दा माथि पुगेको बताउँछन् र यसरी जम्मा गरेको लिङ्कहरूलाई बन्दको लागि गुगललाई आह्वान गर्ने जनाएको छ। तर इमानदारीका साथ व्यक्ति होस् या संस्था स्वच्छ रूपले चलाउने सामाजिक सञ्जाललाई भने कुनै असर नपर्ने पनि बताएका छन्। नर्थ कोरिया, मक्काउ, चाइना, इरान जस्ता आदि देशहरूमा सामाजिक सञ्जालको कारणले देशमा आतंक मचाएकै कारण बन्द गराएका छन्।